pasaron cosas. Let's go. Es cuarta en M, en R, en Hello. Hello.
lo. Hello. Bring up voice chat. There can only be one winner. Let's go. I need a weapon. I need a weapon. Watch out! I got supplies! Watch out! I got supplies! Enemies ahead! Help!
left. Enemies ahead! Watch out! Hello. Shout out to Andras Odikari. Lulu, how are you? Load out is very. Team match. Let's go. For the red team! Thank you.
डिटेल क्रैश हो नि यार. Marked a location. हाँ यार अपडेट आ रही है, मैं अपडेट चेक कर रही हूँ. तर मोबाइल खेल्न लाज सजिलो यार, खेल्ने खतरा खतरा खेलाडी ब्ल्याक ब्ल्याकमा हात. Watch out! गोली पाइन्छ, गोली
I got supplies. टेन किल वन सियर रे टेन किल या वन किल त हान्न सके होइन खोइ बर्ड पनि पाएन लास्ट कारण छ मोबाइल नै खेल्छ सब डिसिजन सारा लुटिस भने मेरो केही छोडेन एक किल भयो दुईजना प्युर
Marked a location. I'm out. Need ammo. Cosa riposti lì? Zon, zon, zon. Gari c'è. Ora ne va. Due kill, boy, due kill. That's a zone. What happened? Get in the zone and use some meds! रोटेशन में रहा है कि एसजेट वॉलरेंट तो खेल नहीं आते तो अति गार हो जाता नहीं तो टाइप पीसी गेम अति गार
त्यो त पहिला पुरै के थाहा हुनुपर्छ नि सर। लम्साल बिग फ्यान, सर्ट आउट टु लम्साल है। हाम्रो लम्साल, लम्सालसँगै खेलाउ न तिमी, खतरा प्रो हो यार। गाडी पाएन च्याप चुन्ने मर्नु। स्याल लम्साल ओ बगी आए त मोबाइल छैन र केबाट खेल्ने गरेका तिमीले? मैले केहरू नि बिर्सिसकेँ यार, ऱ्यान्डम हाने यार, खोइ कोही छैन यार खेल्ने साथी, आफै एक्लै यार। बस् न ढिलो भइसक्यो। खेला छैन ल, ठिक छ खेलाउँला अब चाँडै। मोबाइल के भयो तिमीलाई यार, थ्याट खतरा आयो माई। तिम्रो कुन चाहिँ नोट गेट कि कुन चाहिँ लाउँछ ठुलो धनी दिन्थ्यो नि। I got supplies. तिजना त मार्यो भ्यालोरेन्ट। भ्यालोरेन्ट चाँडै अब डाउनलोड गर्दैछु। भ्यालोरेन्ट को हो? मेकानिक्स एक्स गेमिङ भने भ्यालोरेन्ट डाउनलोडेडै छ होइन, खेल्न बाँकी छ कि अलि प्र्याक्टिस पुगेको थियो नि, त पहिल्यैदेखि खेलायो भन्नु।
अलि अलि त्यही बिर्सेपछि यसको पनि के हाल्नु पर्खिन्छन् कि लाइक सपोर्ट गरौँ है, लाइक से सब्सक्राइब गरिदिनु, सपोर्ट गर्नु सपोर्ट स्क्रिनलाई.